अब हाम्रो देशको चाहिँ के छ भन्दाखेरि अरूले दिउन् र अनि बल्ल चाहिँ पाइबेला भनेर बस्ने चलन भएको हुनाले अब अरूले दिने कहिलेदेखि आउँछ, कहिलेदेखि चाहिँ सर्वसाधारणले पनि हुन्छ नि भ्याक्सिन लगाउन पाउने, त्यो के छ, आउँछ भन्ने एउटा त्यो अन्यलता जस्तो पनि रह्यो क्या। अब ठ्याक्कै भन्दा सेप्टेम्बरमा भित्र चाहिँ सेप्टेम्बरको फर्स्ट सेकेन्ड विकमा डाटाहरू सब कलेक्सन गरेर एफडीए रिभ्यू बोर्डलाई पठाउँछ। अमेरिकाको एफडीए रिभ्यू बोर्ड उनीहरूले हेरेर उनीहरू छिटो गर्छन्, उनीहरू कुरेर बस्दैनन्, रेड टेपहरू सबै काटिसकेका छन्, सब रेडीमा राखेछन्। अब कुन देशको भ्याक्सिन राम्रो भनेर कसैले तपाईँलाई सोधिहाल्यो भने अब विभिन्न देशहरूले उत्पादन गर्ने क्रममा छन् होइन। कुन देशको राम्रो भन्दाखेरि अब उनीहरूले बिलियन्स डलर दिएर फन्डिङ गरेर उनीहरूले चाहिँ पहिलो कति मिलियन्स भ्याक्सिन लिने भनेर उनीहरूले गरिसक्यो। अब लकडाउनको गरौँ, लकडाउन त हुन्छ नेपालमा, फेरि हुन्छ अब यो विदिन अ विक अर 2 मैले हुन्छ भनेको छु, त्यो नगरी सुखै छैन होइन। तर इन्डियाले आफ्नै समाधान नगर्दासम्म हामीलाई नेपालीलाई गाह्रो छ। उसले झन् नबुझेको हुनाले पनि झन् बाहिर जान दिएको छैन। उसले झन् यस्तो औडा भएर कि उसले चाहिँ दिदी घर बसेको भ्याजुलाई हान्दैछ। आज विशेष गरेर भ्याक्सिनको कुराकानी गर्दैछौँ। ल कति पर्छ त भ्याक्सिन अब आयो अरे नेपालमा, किन्नु पर्यो अरे अब सर्वसाधारणले? ओके, भ्याक्सिन चाहिँ उनीहरूको कुरा गर्दाखेरि है अथवा इन्डिपेन्डेन्ट बडिजहरूले पनि हिसाब गर्दाखेरि www.majjakotv.com रमाइलो छ। नमस्कार दर्शकवृन्द, मज्जाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ र मज्जाको टिभीमा एउटा विशेष अङ्कको साथमा फेरि पनि हाजिर भइसकेको छु म अर्जुन केआर। हुन त अब यो कोरोनाको कहरको बिचमा धेरै कुराकानीहरू हामीले तपाईँहरू समक्ष राखेका रहेछौँ। बिचबिचमा विभिन्न इन्फर्मेसनहरू तपाईँहरू समक्ष राख्ने क्रममा आज एउटा अलिकति इन्फर्मेटिभ किसिमको कार्यक्रमको साथमा हामी हाजिर भएका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि एकजना डाक्टर हुनुहुन्छ र हुन त अब हामीले उहाँसँग योभन्दा अगाडि पनि लगभग 2 महिना अगाडि हामीले कुराकानी गरेका थियौँ। र अब यो 2 महिनाको बिचमा के कस्ता चेन्जेसहरू भएका छन् यो विशेष गरेर कोभिडको कुराकानीहरूमा, त्यो सँगसँगै आएका विभिन्न कन्सिक्वेन्सेसहरूको बारेमा र भ्याक्सिनको विषयमा विशेष त कुराकानी गर्ने क्रममा छौँ आज हामी। र आज हामीसँग हुनुहुन्छ डाक्टर कल्याण सुवेदी, र कल्याणजीसँग हामीले योभन्दा अगाडि कुराकानी गरिसकेका छौँ। तपाईँले मज्जाको टिभीमा गएर पुरानो भिडियोहरू हेर्न सक्नुहुनेछ। र आज हामीसँग हुनुहुन्छ उनै डाक्टर कल्याण। तपाईँलाई स्वागत छ मज्जाको टिभीमा। नमस्कार, थ्याङ्क यू फर इन्भाइटिङ मी। आराम हुनुहुन्छ? आरामै। अमेरिकाको क्यान्टकीबाट बोल्दै हुनुहुन्छ डाक्टर कल्याण। र जस्तो हामीले योभन्दा अगाडि ठ्याक्क भन्दा 2 महिना भएछ कुराकानी गरेको। यो 2 महिनाको बिचमा यो कोरोनासँग सम्बन्धित रहेका धेरै कुराकानीहरूमा चेन्जेस आइसकेको छ। हामीले त्यो बेला कुराकानी गर्दाखेरि नेपालमा भर्खरै स्टार्ट हुँदै थियो, अहिले भयावह स्थिति भइसकेर लकडाउन भइसकेर पनि अब अहिले लकडाउन खुलेको अवस्था पनि छ होइन। र फेरि पनि सङ्क्रमण बढ्ने क्रममा पनि छ। अब के देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ अहिले यो टाइम फ्रेम बिचमा नि? मैले पहिलो भिडियोमा भनेको थिएँ, हामी सुरुमा अलि ओभर रियाक्ट गर्छौँ, पछि छोड्दै जान्छौँ, हात धुन पनि छोड्दै जान्छौँ, पछि बानी पर्दै जान्छ अनि सबैले चाहिँ हेलचेक्राइ गर्दै जान्छन् भने पहिलो भिडियोको लास्टतिर मैले भनेको छु। सायद त्यस्तै पनि भयो होला। अहिले कोरोना झन् फैलिँदै गएको छ। मृत्यु दर बढ्दै, यति धेरै मृत्यु भएको छ कि मैले पहिला ट्र्याक गर्थेँ 2-3 हप्ता अगाडिसम्म। आजकल मृत्यु दर भन्नाले मृत्यु सङ्ख्या पनि हेर्न छोडिसकेको छु, बढ्दो छ। अमेरिकामा पहिला 2000सम्म छोएको थियो प्रतिदिन, 300-400 पुगेको थियो, अनि 500-700 हुँदै 1400-1500 हुन लागिसकेको छ। यो शुक्रबार शनिबार आइतबार भेन्टिलेटरबाट मान्छे ननिकाल्ने भएको हुनाले मृत्यु धेरै देखिँदैन। अब भोलि पर्सि बढ्छ, संसारभरि बढेको छ। मैले युएसको कुरा गरेँ, नेपालमा झन् धेरै छ, झन् बढेको छ। उस्तै पर्यो भने मैले अनुमानमा अबको 1-2 हप्तामा नेपालको अधिराज्य धेरै ठाउँमा चाहिँ फेरि लकडाउन हुन्छ। जस्तो अब अहिले ठ्याक्कै तपाईँसँग कुराकानी गरिरहँदाखेरि नेपालको स्थिति भन्दाखेरि नेपालमा 55 जनाको चाहिँ मृत्यु भइसकेको भन्ने यो वर्ल्ड त्यो डेटामा हेर्दाखेरि त्यो देखिन्छ होइन। अब सङ्क्रमण 20,000 भन्दा बढी मानिसहरूमा भइसकेको भन्ने जानकारी छ। अब यो सँगसँगै अब धेरै मान्छेहरूमा त्रास पनि बढेको छ कोरोनाको कारणले गर्दा। एक ठाउँमा मात्र होइन, संसारैभरि, एउटा गाउँमा मात्रै होइन, संसारैभरि, एउटा देशमा मात्रै होइन, सबैतिर
मान्छेले काम गुमाएका छन्, दाम गुमाएका छन्, त्यसले गर्दा विभिन्न किसिमको त्यो साइड इफेक्टहरू त परि नै रहेको छ मानसिक। सँगसँगै अब यो भ्याक्सिन आउँछ भन्ने एक किसिमको त्यो हुन्छ नि, कहीँ कतै खुसी भए जस्तो, फेरि होइन ट्रायल फेजमै छ, अझै टाइम लाग्छ, कहिले आउँछ त भ्याक्सिन भन्ने विषयमा पनि धेरै मान्छेहरूको अन्यलता छ। तपाईँले के बुझ्नु भएको छ यो विषयमा, के भन्न चाहनुहुन्छ? ट्रायलको कुरा पनि ल्याउनु भयो, म त्यसबारे पनि एक्सप्लेन गरौँला। भ्याक्सिनको आज मात्रै न्युज आएको थियो, रसियाले अप्रुभ गर्यो भनेको छ पब्लिकको लागि। युएसको कुरा गर्दाखेरि 2-3टा कम्पनीले काम गरिरहेछन्। सबैभन्दा फ्रन्टमा निस्किएको, सबभन्दा अगाडि सुरु गरेको र सबैभन्दा व्यापक ट्रायल गरेर एकदमै पब्लिकको ट्रस्ट जितेको ऐसा भन्नुपर्छ, मोडर्ना भन्ने छ, mRNA भ्याक्सिन प्रयोग निकालेको छ उसले। यो भ्याक्सिन अरू अहिलेसम्म निकालिएको भ्याक्सिन भन्दा अलिकति फरक खाले भ्याक्सिन हो। यसबारेमा डिटेलमा भनौँला पछि। संसारभरमा 150 भन्दा बढी कम्पनीहरूले सुरु गरेका छन् र अहिले। त्यसमा चाहिँ राउन्ड 100ले फर्स्ट फेजमै गइसकेका छन् र 25 जतिको चाहिँ सेकेन्ड फेजमा गइसकेका छन्। र फेजको कुरा आएपछि म फेजको कुरा भनिहाल्छु। प्राय भ्याक्सिनदेखि औषधि सबै कुरा, अब भ्याक्सिन भएर मैले भ्याक्सिनमा जोड दिएँ। 4 फेज हुन्छन्। पहिलो फेजमा के हुन्छ भन्दाखेरि यसले काम गर्छ गर्दैन भनेर अराउन्ड 100 जति पार्टिसिपेन्टलाई, व्यक्ति भए नि भयो, नभए एनिमल भए नि भयो, चिम्पान्जीहरू लिन्छ। एस्ट्राजेनिकाले इङ्ल्यान्डमा चिम्पान्जी गरेको थियो। ट्रेडिसनली त्यसलाई 1 साल लाग्छ त्यो गर्न है, तर मोडर्नाले चाहिँ 42 दिनमा गरेको थियो। यहाँ त्यो मोडर्ना गरेर छुट्टै गर्छु, युएसले 42 दिनमा गरेको थियो यस्तै इमर्जेन्सी भएर। अनि सेकेन्ड फेजमा अराउन्ड 300 जति पार्टिसिपेन्ट चाहिन्छ है। अनि थर्ड फेजमा अझै बढी, सकेसम्म अझै केही हजार। र थर्ड फेज चाहिँ उस्तै पर्यो भने अराउन्ड 5 वर्ष लाग्ने पर्ने कुरा हो। 3 देखि 5 वर्ष। इट्स अ लङ टाइम नि है। युएसमा अहिले थर्ड फेजमा छ मोडर्नाले निकालेको mRNA भ्याक्सिन। 30,000 जनालाई पार्टिसिपेन्टमा यो मन्डे सोमबार सुरु भयो। 30,000 मध्ये 15 जनालाई चाहिँ यो प्लेसिबो भ्याक्सिन भनिन्छ, जुन भ्याक्सिनमा चाहिँ केही पनि छैन। त्यहाँ चाहिँ सलिन, नर्मल सलिन पानी मात्रै छ त्यसमा। आधी बाँकी रहेको 15,000मा चाहिँ रियल भ्याक्सिन छ। र 30,000 जनामा चाहिँ ऱ्यान्डमली गरेको छ धेरै स्टेटमा। यो म बसेको स्टेटमा एकजना नि परेको छैन बाहेक। त्यो भनेको संक्रमितहरूलाई नै गरिन्छ कि कस्तो के थियो बुझिएन। भ्याक्सिन अब त्यसरी, अब भ्याक्सिन भनेको उपचार गर्ने होइन, रोग लाग्नुभन्दा अगाडि नै सुरक्षित बनाउने हो। अब यसले के काम गर्छ भन्छु है, तपाईँ सोधिहाल्नुभयो। भ्याक्सिन जब ट्रेडिसनल्ली कुरा गर्नुपर्छ, पहिले त के हुन्थ्यो भन्दा भाइरस, अहिले भाइरसको कुरा हुनाले भाइरसकै कुनै पार्टिकल, जिउँदो भाइरस वा जिउँदो भाइरस चाहिँ हल्का त्यसलाई डेड भनौँ, अथवा त्यसले हाम्रो शरीरमा अट्याक गर्न नसक्ने अथवा हानि गर्न नसक्ने बनाइएको एटिन्युटेड भन्छ होइन, त्यो भाइरस वा त्यसको कुनै पार्टिकल शरीरमा भ्याक्सिनद्वारा चाहिँ एउटा एनिमलहरूमा दिइन्छ। पहिला चिम्पान्जीहरूमा, होर्सहरूमा केमा होइन। अनि त्यो एनिमलले चाहिँ त्यस विरुद्ध, त्यो भाइरस विरुद्ध जुन एन्टिबडी उत्पादन गर्छ, त्यसरी नै भ्याक्सिन बनाउने प्रोसेस हो। र mRNA यो मोडर्ना जुन युएसमा निकालेको नयाँ किसिमको भ्याक्सिन छ, यसले के गरिदियो भन्दा जुन हाम्रो फेरि अलिकति कम्प्लेक्स छ, यो म सिम्पल बताउन चाहन्छु। हाम्रो शरीरमा डिएनए भन्ने सबैले सुनेको छ, क्रोमोजोम डिएनए सुनेको छ। अनि त्यसले नै हाम्रो शरीरको जुन कोड गर्छ, शरीर बनाउँछ। जस्तै कम्प्युटरमा एउटा क्लिक की अठाउँदाखेरि त्यसले केही बन्छ नि, त्यसरी नै डिएनए जुन हो त्यसले गर्दा पछि गएर प्रोटिन स्ट्रक्चर केही भन्छ। मेरो नाक यस्तो हुनलाई, आँखा यस्तो हुनलाई, मेरो कान यस्तो हुनलाई डिएनएको एउटा कोडिङ हुन्छ, भित्र जिन हुन्छ, त्यसले बनाउँछ भन्ने हुन्छ। त्यसमा हाम्रो कोषको भित्र न्युक्लियसमा डिएनए हुन्छ होइन, क्रोमोजोमभित्र डिएनए हुन्छ। डिएनएबाट चाहिँ एउटा mRNA बनाउँछ पहिला होइन। अनि mRNA बाहिर गएर, न्युक्लियस बाहिर गएर प्रोटिन स्ट्रक्चर बनाउनलाई राइबोसोममा गएर फेरि दुनियाँ नाटक गरेर त्यहाँ बनाउने हो होइन। त्यो हामीले यो युएसमा भएको भ्याक्सिनले के गरिदियो भन्दा, भाइरसै नभइकन चाइनामा जब त्यो कोरोनाको पत्ता लगायो, त्यसको उनीहरूले त्यसको जिनोम हुन्छ, एउटा सिक्वेन्स हुन्छ, त्यो कम्प्युटरमा राखिदिएको थियो। त्यही जिनोम सिक्वेन्स उनीहरूले लिएर
यहाँको अरू भाइरसमा अथवा अरू यहाँ सेलमा कोषमा चाहिँ जुन डिएनएबाट अरू त्यो एमआरएनए हुँदै प्रोटिन बन्ने जुन प्रक्रिया हुन्छ त्यो एमआरएनएमा उनीहरूले कोडिङ गर्यो, एकदमै आर्टिफिसियल उनीहरूले कोडिङ गरिदियो। त्यो कोडिङ गरिदिएपछि एउटा प्रोटिन स्ट्रक्चर बन्छ। के कोडिङ गरेको थियो भन्दा जुन कोरोना भाइरसकै जुन बाहिर स्पाइक देखिएको थियो नि हामीले, त्यो रातो स्पाइकहरू छ नि जुन पिक्चर प्रख्यात, त्यो स्पाइक गरेर भित्र गएर हाम्रो फोक्सोभित्र अथवा हाम्रो शरीरभित्र पस्ने थियो भाइरसको। यो भ्याक्सिनले के गरिदिने भयो भन्दा हाम्रो शरीरमा त्यस्तै खाले चाहिँ स्पाइक उत्पादन भएर अनि त्यो शरीरले चाहिँ त्यो स्पाइक विरुद्ध जुन कोरोनाको जस्तै हुने खाले स्पाइक विरुद्ध हाम्रो एन्टिबडी उत्पादन गर्ने भयो, जसले गर्दा यदि रियल लाइफमै कोरोना भाइरस छिर्यो भने र कोरोना भाइरसको स्पाइक जुन हामीलाई भित्र कोषभित्र छिर्न अट्याक गर्न रेडी हुन्छ, त्यो बेलामा हाम्रो शरीरले त्यो स्पाइकको विरुद्ध चाहिँ एन्टिबडी उत्पादन गरिदिइसक्यो, जसले गर्दा त्यो स्पाइकलाई नै अट्याक गरिदिएपछि त्यो भाइरस हामीमा छिर्न पाएन। एकदम कम्प्लेक्स कुरा हो, मैले सिम्पल मलाई चाहिँ सुन्नुहोस् न कस्तो लागिरहेको छ भने मैले चाहिँ यति बेला हुन्छ नि यो मेडिकलको अनलाइन क्लास गरिरहेको छु। जुन एमआरएनए टेक्नोलोजी यहाँ युएसमा बनाएको यो एकदमै एक्साइटिङ पनि छ। हुन त यो टेक्नोलोजी नयाँ त्यति साह्रो नयाँ त होइन, तर यसरी भ्याक्सिनको चाहिँ नयाँ हो। यो सुन्दै पनि एकदमै इन्ट्रेस्टिङ पनि छ होइन। ओके, अब त्यसो भएदेखि एउटा कुरा बताइदिनुहोस्। अब भ्याक्सिनको कुराकानी आयो, एक लाइनमा भन्दा वाट इज भ्याक्सिन, के हो त भ्याक्सिन? अब सर्वसाधारणले बुझ्ने भाषा, अलिकति मेडिकल टर्म धेरै युज नगरिकन। एक लाइनमा भन्दाखेरि जब त्यो तत्त्व भ्याक्सिन हाम्रो शरीरमा दिइन्छ, हाम्रो शरीरले यो कोरोना भाइरसको केसमा हुँदा कोरोना भाइरसको विरुद्ध चाहिँ एन्टिबडी उत्पादन गर्छ, त्यसलाई अट्याक गर्ने उत्पादन गर्छ, जसले गर्दा रियल लाइफमा भाइरसभित्र छिर्ने बेलामा हाम्रो भित्र त छिर्ला, नाकभित्र जाला, तर कोषभित्र चाहिँ पसेर अट्याक गर्दैन, हाम्रो कोषलाई मार्दैन। यो औषधि होइन, यो चाहिँ अब तपाईँलाई अलरेडी भाइरस लागेको छ भने, पसिसकेका छ भने, अट्याक गरिसकेका छ भने बिचमा गएर भ्याक्सिन दिएर के अर्थ छैन। त्यसको लागि उपलब्ध टेक्नोलोजी छन्, तर यो काम गर्दैन। अब कुन देशको भ्याक्सिन राम्रो भनेर कसैले तपाईँलाई सोधिहाल्यो भने अब विभिन्न देशहरूले उत्पादन गर्ने क्रममा छन् होइन। कुन देशको राम्रो भन्दाखेरि अब पहिलेदेखि प्रुभन, एकदमै पहिलेदेखि प्रुभन धेरै भ्याक्सिनहरू भइसकेका छ नि, प्रमाणित भएकोहरू चाहिँ त ट्रेडिसनल भ्याक्सिन हो, जुन अहिले फोरफ्रन्टमा सुरुमा अहिले अगाडि देखिएको यो एस्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटी जुन इङ्ल्यान्डमा बनेको छ, त्यो भ्याक्सिन चाहिँ भरपर्दो हो, तर त्यो अलिकति पछाडि छ, एक फेज पछाडि छ, थर्ड फेजमा सुरु हुन लागेको छ होइन। युएसमा बनेको चाहिँ नयाँ टेक्नोलोजी हो, जुन उनीहरूले पहिलो फेज र दोस्रो फेजको डाटा हेर्दाखेरि, मैले पनि सरलाई हेरेको थिएँ, हेर्दाखेरि नर्मल कोरोना भाइरसले छिर्दाखेरि जुन शरीरले एन्टिबडी उत्पादन गर्छ नि जुन समयमा, त्योभन्दा 4 गुणा उत्पादन गरेको छ त्यो भ्याक्सिनले। तर अब थोरैजना पार्टिसिपेन्टकोमा, धेरैजनाको पार्टिसिपेन्टमा अब 30,000 जनामा गरेपछि त्यो डाटाले अलिकति धेरै अब त्यो डाटा हेरेपछि अनि बल्ल थाहा हुन्छ कि यो राम्रो हो कि होइन भन्ने कुरा। अब अगाडि आयो यो युएसको भ्याक्सिन चाहिँ ठिक छ होइन, अगाडि आउँछ, अहिलेसम्म डाटा राम्रै छ, तर अब ढिलो भए पनि फेरि भरपर्दो चाहिँ यदि दुईटा एकैपटक थियो भने म इङ्ल्यान्डवाला लिन्थेँ, किनकि त्यो प्रोभन पहिलेदेखिको टेक्नोलोजी हो, त्यो चाहिँ निश्चित काम गर्छ भन्छ र डाटाले पनि सजेस्ट गर्यो भने 100 जनालाई काम गर्यो नि मलाई काम गर्यो भन्थेँ मैले, तर अब त ढिलो छ। त्यही भएर दुईटा डिफ्रेन्ट टेक्नोलोजी अहिले अगाडि आएकाहरू मध्येमा। ओके, अब यो भ्याक्सिन चाहिँ अब कहिलेदेखि आउँछ, कहिलेदेखि चाहिँ सर्वसाधारणले पनि हुन्छ नि भ्याक्सिन लगाउन पाउने, त्यसो के छ, आउँछ भन्ने एउटा त्यो अन्यलता जस्तो पनि रह्यो क्या। अब ठ्याक्कै भन्दा एक्ज्याक्टली अब त्यही दिन, अब यदि पहिला केही साल अगाडिको कोरोना भाइरसभन्दा अगाडि केसमा त 5-7 वर्ष कुर्नु पर्थ्यो। अब यसमा चाहिँ जे कुरा पनि छिटो गरेको हुनाले अब जुन यो लास्ट ट्रायल फेज 3 को चाहिँ 1 महिना जान्छ, 28 दिन 30 दिन भनेको यो अगस्त भरि जान्छ। सेप्टेम्बरमा भित्र चाहिँ सेप्टेम्बरको फर्स्ट सेकेन्ड विकमा डाटाहरू सब कलेक्सन गरेर एफडीए रिभ्यू बोर्डलाई पठाउँछ, अमेरिकाको एफडीए रिभ्यू बोर्ड। उनीहरूले हेरेर उनीहरू छिटो गर्छन्, उनीहरू कुरेर बस्दैनन्, रेड टेपहरू सबै काटिसकेका छन्, सब रेडीमा राखेका छन्। अमेरिकामा चाहिँ मेरो अनुमानमा अक्टोबरको फर्स्ट विकतिर चाहिँ केही चाहिँ पब्लिकले पाउँछन् अमेरिकामा चाहिँ। अब कसले पाउँछ भन्ने प्रश्न सुन्नु होला होइन। एकैपल्ट धेरै बनाउनु सम्भव हुँदैन होइन, संसारभरकोले एकैपल्ट हुँदैन, किनकि एउटा कम्पनीले गरेको छ।
त्यो चाहिँ अब हेल्थ केयर वर्करहरू, एल्डरली जस्तै नर्सिङ होममा काम गर्ने नर्सिङ होममा बस्नेहरू, बुढाखाडा घरका पनि एल्डरलीहरूले, र फ्रन्ट अरू एसेन्सियल वर्कर हुन्छ जुन चाहिँ स्टोरमा, जस्तो तपाईँले स्टोर चलाएर बस्नुहुन्छ, जुन बाहिर पब्लिकसँग डे टु डे बस्नुपर्छ नि, घर बसेर अनलाइन त काम हुँदैन धेरैको, त्यसरी फ्रन्टमै फ्रन्ट लाइनर वर्करलाई चाहिँ दिने सम्भावना धेरै छ। र यो पनि के भयो भन्दा अरू भाइरसको केसमा बच्चा बच्चीलाई पठाइदिन्थ्यो। के भन्दा बच्चा बच्चीलाई नलागिन् त होइन, नमरेका पनि होइनन्, तर प्रतिशतको आधारमा बच्चा बच्चीलाई कम लागेको, कम डेथ रेट भएको हुनाले बच्चा बच्ची बरु अलिक पछि पर्ला जस्तो छन्। ओके, अब यो त अमेरिकाको कन्टेक्स्टमा भयो। अब वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ अब हाम्रो नेपालमा चाहिँ भ्याक्सिन कहिले पुग्छ त, अब के भन्नुहुन्छ? किन भन्दा अहिले त एकदमै त्यो अन्यलताको स्थिति पनि छ क्या, कहिले भ्याक्सिन आउने, किन भन्दा सङ्क्रमण बढ्दो छ, लकडाउन फेरि खुलेको छ, फेरि लकडाउन गर्ने कि के गर्ने, अन्यलताको स्थिति छ, मान्छेहरूमा डिप्रेसन छ होइन। अब लकडाउन त हुन्छ नेपालमा, फेरि हुन्छ। अब यो विदिन अ विक अर टू मैले हुन्छ भनेको छु, त्यो सम्भव नगरी सुखै छैन होइन। एकैपल्ट झप्पै खोलियो कि एउटा सहर अथवा एउटा जिल्लाहरू मात्रै लिमिटेड खोल्नुपर्ने ठाउँमा एकैपल्ट खोल्दाखेरि अलिकति गाह्रो भयो यहाँ होइन नेपालमा। अब नेपालमा भ्याक्सिन कहिले पुग्छ भन्दाखेरि अब यसो अब अमेरिकाले अब मैले बिहानको समय हेर्दाखेरि उनीहरूले 3वटा ठुलो कम्पनीहरूसँग उनीहरूले बिलियन्स डलर दिएर फन्डिङ गरेर उनीहरूले चाहिँ पहिलो कति मिलियन्स भ्याक्सिन लिने भनेर उनीहरूले गरिसक्यो है। त्यस्तै इजरायलले गरिसक्यो, इङ्ल्यान्डले गरिसक्यो, ठुल्ठुला देशले गरिसके। अब हाम्रो देशको चाहिँ के छ भन्दाखेरि अरूले दिउन् र अनि बल्ल चाहिँ पाइ बेला भनेर बस्ने चलन भएको हुनाले अब अरूले दिने कहिले, अरूले दिन पनि अब यो सबैलाई समस्या भयो, रिसोर्सेस कम भएको बेलामा, सबैलाई चाहिएको बेलामा चाहिँ अब आफूले नभएको त दिँदैनन्। त्यही भएर अब नेपालमा अनलेस एउटा उपाय के छ भन्दाखेरि प्रुभन टेक्नोलोजी एउटा दियो, रेसिपी मैले यसरी बन्छ भ्याक्सिनको रेसिपी दिएर इन्डिया अब तिर पठाइदियो भने ठुलो कम्पनी एकैपल्ट त्यहाँ भएको एक्जिस्टिङ कम्पनी, ड्रग कम्पनीहरूसँग अथवा रिसर्च कम्पनीसँग गएर कुनै WHO अथवा कसैले फन्डिङ गरेर, प्राइभेटले कसैले फन्डिङ गरेर ल भ्याक्सिन बिलियन्स डोज भ्याक्सिन बनाउनु पर्यो। त्यो पनि फेरि 2 डोज बनाउनु पर्ने भन्ने छ अहिले यहाँ कुरो। मैले छुट्याए फेजको कुरा गर्दाखेरि 1 डोजले मात्रै नहोला, 2 डोज बुस्टर डोज पनि चाहिन्छ भन्ने छ। भनेको 2 डोज भनेको 1 डोज लिइसक्यो कति टाइम पछाडि लिनु पर्ने कि कस्तो के हो यो? अलिक विक्स भन्ने छ। अब यस्तो भयो, एकदमै फास्ट गर्नु पर्यो हुनाले सानो डोज दिएर हेर्यो, एन्टिबडी धेरै उत्पादन भइदिएन, धेरै डोज दियो हल्का साइड इफेक्ट देखियो, 1-2टामा सास फेर्न गाह्रो भएको, फिभरहरू हुन त फिभरहरू हल्का सामान्य इन्जेक्सन लिइसकेपछि सामान्य तपाईँहरूले हुन्छ नै होइन। त्यही भएर फास्ट गर्नुपर्ने, बरु थोरै मिडियम डोज, स्मल डोज पनि होइन, लार्ज डोज पनि होइन, मिडियम डोज 2टा डोज दिएर चाहिँ अलिक ग्यारेन्टी हुने भन्ने चाहिँ भएर 2 डोज गर्न पर्ने भनेर माइन्डमा गरिसकेका छन् भनेपछि अब 2 डोजै गर्छन्। अब यो पहिलो फेजको लागि, पहिलो फेजमा पब्लिकमा हुँदाखेरि त्यो गर्दाखेरि नेपालमा पहिलो फेज जाने कहिले, दोस्रो फेजको ग्यारेन्टी हुने कहिले? तपाईँले यो भनिरहँदा त बडो यो चिन्ताको विषय पो अहिले देखा पऱ्यो त। जस्तो अब तपाईँले जुन हिसाबले एउटा प्रेडिक्ट गरिरहनु भएको छ त्यो हिसाबले त नेपालमा भ्याक्सिन पुग्न त निकै नै टाइम लाग्ने भने जस्तो तपाईँको प्रिडिक्सन रह्यो होइन। यो बिचमा त अब त्यो कोरोना त यो बिचमा त सङ्क्रमण जुन हिसाबले बढिरहेको छ त्यो हिसाबले जहाँ त एकदमै भयावह स्थिति देखिन्छ नि होइन, देखिन्छ होइन। अब अरू देशले भ्याक्सिन लगाइदियो भने पनि हाम्रो देशमा जुन बाहिरबाट आउने चाहिँ कम चाहिँ हुन्छ। जस्तै चाइनाले भ्याक्सिन आफ्नो देशका नागरिक लगाइदियो भने त्यताबाट आउने चाहिँ कम भयो। तर इन्डियाले आफ्नै समाधान नगर्दासम्म हामीलाई नेपालीलाई गाह्रो छ, फैलिन जान्छ। अब कति ठाउँमा मैले बिहान न्युज हेरे अनुसार समुदायमा फैलिसकेको रहेछ भन्ने कुरा आएको छ। समुदायमा फैलिएको बरु नेपालमा त्यो धेरै छैन अहिलेसम्म, तर 1-2टा सहरमा फैलिसकेको भन्ने खबर पनि आएको छ। कति सत्य हो गभर्मेन्टले भनेको छैन, तर लोकल बडिजहरूले चाहिँ भनिरहेछन्। अब यसरी बढ्दै गयो भने प्लस समस्या कहाँ छ भन्दाखेरि जाडो समयमा चाँडो फैलिन्छ, किनकि बाहिर कन्ट्याक्ट एरियाहरू पनि चाहिँ अहिले पो गर्मी भएर भाइरस मरिहाल्छ, त्यो डिएनए डिसइन्टिग्रेट भइहाल्छ होइन, जेनेटिक मेटेरियल लामो समय रहन सक्दैन, भाइरस पार्टिकलै रहन सक्दैन। मान्छे नजिक आएपछि मात्रै सर्ने भएको छ अहिले होइन, अथवा घरभित्र सर्ने भएको छ। त जब चिसो भएपछि त बाहिरले कसैले थुक्दा छुँदाखेरि बाहिर कति टच भएको छ त्यो भोलिपल्टसम्म रहन्छ, जुन हाम्रो युएसमा पनि सुरुमा देखिएको त्यही थियो।
3-4 महिना चाहिँ चिसो समयमा तर यो गर्मी भएपछि त अलिक स्लो भयो होइन। अहिले त ठ्याक्कै तपाईँसँग कुराकानी गरिरहेको बेला त झन् फेरि त्यो अपवार्ड स्लोपिङै छ नि त, कर्भ त बिचमा अलिकति डाउन भए पनि हो होइन। युएसको कुरा गर्दाखेरि होइन ओभरअल वर्ल्डकै कुराकानी गर्दाखेरि के भयो भन्दाखेरि त्यो ट्राभल गरिरहेको छ क्या भाइरस, नयाँ ठाउँमा गइदियो कि नपुगेको ठाउँमा विस्तार भइदियो कि। यो गाउँ गाउँमा कोक पठाए जस्तो भयो कि, पहिला सहरकाले कोक खान्थ्यो गाउँ गाउँमा नि, सहरकाले मान्छे त बरु कम खान्थ्यो त्यति नै हुन्थ्यो, तर धेरै जनसङ्ख्या बढ्यो कि गाउँ गाउँतिर पुगे जस्तै भयो कि। जस्तै न्युयोर्क अमेरिकाकै हेर्यो भने न्युयोर्कमा त कम छ नि, तर नगएका सहरहरूमा चाहिँ बढ्न थाल्यो कि उनीहरूले हेलचेक्राइ गरिदियो। जस्तै फ्लोरिडामा बढ्यो, एरिजोनामा बढ्यो होइन। न भूत न भविष्य होइन, न कहिले यो संसारमा न कहिले यस्तो भएको थियो। एकजना काठमाडौँभरिमै एकजनाले बिताउन सक्छ, एकजना मान्छेलाई भयो भने त्यहाँबाट पनि सबभन्दा ठुलो रिक्स भयो होइन। सक्छ उसले अब पहिलो 5 देखि 7 दिनसम्म सार्न सक्छ, उसलाई सिम्टम भएदेखि अझ सिम्टोमेटिक पनि हुन्छ भन्ने छ। उसले झन् पब्लिक मासमा असनतिर गएर हिँडिदियो भने जुदै गछ भने भनौँ न, त्यहाँ असनमा कोचाकोच हिँड्नुपर्छ उस्तो अहिले त कम छ, मैले देखेको थिएँ पिक्चरको। बसमा चढेर चाहिँ हिँडिदियो भने सबलाई सार्ने भयो, त्यो पब्लिकमा नजिकमा सार्ने भएपछि उसले यस्तो त क्यास्केड हुने भयो नि त, मल्टिप्लाइङ इफेक्ट भयो। एकजना व्यक्ति चाहिँ गए पनि काठमाडौँभरि हुन्छ। र आज हामी डाक्टर कल्याणसँग विशेष गरेर अब अलिकति स्पेसिफिक भएर भ्याक्सिनसँग रिलेटेड रहेरै कुराकानी गरिरहेको छौँ। योभन्दा अगाडि हामीले गरेको कुराकानीमा धेरै कुराकानीहरू आएको छ होइन। अब कोरोना भाइरससँग सम्बन्धित रहेका धेरै कुराहरू हामीले अगाडि नै गरिसकेको भएको हिसाबले गर्दा हामीले त्यो कुरा फेरि पनि यहाँ उठाएनौँ। र आज विशेष गरेर भ्याक्सिनको कुराकानी गर्दैछौँ। र कति पर्छ त भ्याक्सिन अब आयो अरे नेपालमा, किन्नु पर्यो अरे अब सर्वसाधारणले? ओके, भ्याक्सिन चाहिँ उनीहरूको कुरा गर्दाखेरि है, अथवा इन्डिपेन्डेन्ट बडिजहरूले पनि हिसाब गर्दाखेरि पहिलो चरण निस्केको भ्याक्सिनहरू यो कम्पनीहरूलाई फाइदा हुँदैन है। हुन त कम्पिटिसन पनि छैन, फाइदा, किनकि उनीहरूले यति धेरै टेक्नोलोजी, यति धेरै मान्छे सोर्स अन्त काम गरिरहेका मान्छेलाई तानेर ल्याएर काम गराएको छन् अहिले होइन। अन्त चाहिँ तँलाई 100,000 दिएको भने म तँलाई 120-50 दिन्छु आइज भनेको छन्। सबले बोलाएर चाहिँ उनीहरूले काम गराएको छन् एकैपटक ओभर फ्यु नाइट्समा। यति धेरै खर्च लागेको छ कि उनीहरूले पुरै उठाउने भने त एउटा भ्याक्सिनको $400-500 पर्छ भन्ने छ होइन, अथवा एक सेटको भ्याक्सिन। $400-500 यदि यो पहिलो फेजमा नै उनीहरूले पैसा उठाउने हो भने। ए ओके, तर त्यसो नहोला होइन। उनीहरूले लङ टर्म गर्छन्। उनीहरूले चाहिँ अब पर्सनले तिर्यो भने सायद $100-200 भनेको नेपाली कति पर्ने भयो, $15,000-30,000 रुपियाँसम्म। तर अब पाउनु पर्यो, त्यसको चाहिँ सिपिङ गर्न पर्यो, त्यो चाहिँ सजिलो छैन नि। यो त बडो महँगो जस्तो पो देखियो त तपाईँको एउटा प्रिडिक्सन अनुसार हेर्ने हो भने त होइन। जस्तै इङ्ल्यान्डबाट अहिले भ्याक्सिन कहाँ बनाएको छ, युएसमा बनाएको छ, इङ्ल्यान्डमा बनाएको छ। यहाँ बनेको भ्याक्सिन यत्रो खर्च लगाएर यत्रो पैसा तिरेर जुन सामान्य वर्करले कति पैसा तिर्नुपर्ने हुन्छ, त्यो भ्याक्सिन नेपालसम्म पुर्याउँदा त धेरै महँगो पर्छ। तर अरू उपायहरू गर्छन्, किनकि इन्डियातिर बनाउँछन् चिपर के अरे लेबर लिएर आएर यो भ्याक्सिनलाई चाहिँ अलिक पछि पाउने चाहिँ सस्तो नै हुन्छ। सुरुमा कम्पिटिसन हुन्छ, अब तछाड मछाड हुन्छ। अब अरेबियन कन्ट्रीहरूले धनीहरूले किनिदिएपछि त अब उता म $500 किनिदिन्छु भ्याक्सिन भने चाहिँ नेपालमा गएर $50 त बेच्दैन नि। ओके, अब यो तपाईँले भनिरहँदाखेरि नि यो भयावह त्यो दिमागमा पिक्चर आइरहेछ क्या, बडो डरलाग्दो खालको पिक्चर नि, जुन हिसाबले नेपालमा बढिरहेको छ र जुन हिसाबको तपाईँको त्यो एउटा प्रिडिक्सन कहिलेसम्म पुग्छ र पुग्दा कतिसम्म पर्न सक्छ एउटा आम पब्लिकलाई भन्ने विषयमा तपाईँले एउटा भनिरहनु भएको छ। त्यो सोच्दाखेरि निकै डर लाग्दो स्थिति। र अब यो सबै सुनिसकेपछि होइन अहिले जस्तो कतिपय मान्छेहरूले मास्क लाउनुपर्छ भने एकदमै त्यो कडी कडाउ गर्दा पनि म लाउँदिनँ मास्क, मलाई सफोकेसन हुन्छ, मलाई गाह्रो हुन्छ मास्क लाउन भन्ने पनि धेरैजनाले भनेको पनि सुन्छौँ होइन। अब जरिमानाको कुरा पनि छ त्यसमा। त्यस्तै अब म भ्याक्सिन लाउँदिनँ भनेर भन्यो भने चाहिँ के हुन्छ? अब भ्याक्सिन लाउँदैन, अब मेन्डेटरी नेपालमा कति गर्छन्, तरफले पहिले भ्याक्सिनै पाउनु पर्यो। युएसको केसमा चाहिँ हेल्थ केयर वर्करहरूले लाउँदिन भन्यो भने चाहिँ उसलाई चाहिँ काम गर्न पाउँदैनस् भन्ने नियम ल्याउँछ कि अहिलेसम्म त्यस्तो नियम छैन, त्यस्तो गर्न पाइँदैन अहिलेसम्म आजसम्मको मितिमा। लाउँदिन भन्यो भने N95 मास्क लगाउनु पर्ने चाहिँ मेन्डेटरी थियो पहिला यो कोरोना भाइरसभन्दा अगाडि। यदि मैले हस्पिटलमा चाहिँ मैले लगाएँ होइन, हस्पिटल काम गर्दा, ठुलो हस्पिटल काम गर्दाखेरि, अनि N95 मास्क चाहिँ मलाई रुवाखोकी लाग्दा मैले लाउनै पर्थ्यो, सिम्पटम देखाउने बित्तिकै लाउनै पर्थ्यो, अथवा एटलिस्ट सिम्पल सर्जिकल मास्क भए पनि।
रिफ्युज गर्न पाइन्थ्यो पहिला। अब अहिले चाहिँ सायद तिनीहरूले चेन्ज गर्छन् होला, यो अलिक डेडली भएको हुनाले। अब यस्तो अब नेपालको केसमा चाहिँ लाउँदैन भन्यो भने अब नेपालको केसमा पर्सनल लस, फ्यामिली लस, अब तैँले जाने खास तेरै परिवारको हो भनेर चाहिँ गभर्मेन्टले त्यो अप्रोच लिन्छ कि लाग्छ। अब पाउनेले नपाएको लोछाचुडी भएको बेलामा अब त्योभन्दा म्यान्डेटरी चाहिँ नगर्ला झट्टै नेपालमा चाहिँ, तर युएस म्यान्डेटरी गर्छन् त्यो बेला। तपाईँले भनेअनुसार अब एल्डरली एज भएका मानिसहरू जो अलरेडी कुनै रोगमा थलिएका छन् होइन, जो अन्डरलाइन कन्डिसनमा छन्, उनीहरूले पहिला फर्स्ट प्रायोरिटीमा उनीहरू पर्ने भयो होइन। त्यस पछाडि बच्चाहरूले भनेको पछि नै हुने जस्तो भयो तपाईँको भनाइअनुसार। अब एउटा कुरा पनि छ, बच्चाहरू केसमा अहिले फन्डिङ गरेको छ युएस गभर्मेन्टले स्कुल ब्याक टु स्कुल फन्डिङमा। त्यसले कुनै चाहिँ बच्चाहरूलाई पनि कुनै रोगहरू अरू चाहिँ डिजिजहरू छ अथवा त्यस्तो लो इम्युन भएका छन् भने पनि उनीहरूलाई दिन्छन् होला, तर पुरै बच्चाहरूलाई दिनु सम्भव छैन। पुरै बच्चाहरूलाई दिन्छन् तर उनीहरूले फेज कुर्नुपर्छ जस्तो लाग्छ सायद। र सम्पूर्ण दर्शकलाई हामी भनिहाल्न चाहन्छौँ कि यति बेला हामी मजाको टिभीमा छौँ र मजाको टिभीमा डाक्टर कल्याणसँग कुराकानी गरिरहेका छौँ। कोभिडको कुराकानी छ, तर कोभिडको विषयमा हामीले धेरै कुराकानीहरू योभन्दा अगाडि पनि उठाइसकेका छौँ। आज विशेष गरेर भ्याक्सिनको कुराकानी, किन भन्दा एउटा आशाको केन्द्र भनौँ न होइन, भ्याक्सिन आएपछि चाहिँ यो अलिकति सर्ट आउट हुँदै जान्छ बिस्तारै भन्ने पनि छ। त्यो भएको हिसाबले गर्दा विशेष भ्याक्सिनमा फोकस भएर हामी कुराकानी गरिरहेका छौँ। र अब योभन्दा अगाडि गरेको कुराकानी जुन हामीले 2 महिना जति अगाडि कुराकानी गरेको छौँ त्यसमा धेरै विषयहरू समेटेका नै छौँ हामीले। त्यो पनि तपाईँलाई त्यो भिडियो पनि हेर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ र यो भिडियोको तल हामी लिङ्कमा पनि त्यो पुरानो भिडियो पनि हामी राख्नेछौँ। र अब तपाईँसँग कुराकानी गऱ्यो भने त जस्तो 4 दिन 4 रातसम्म पनि कुराकानी गर्न सकिन्छ। त्यो टपिकहरू त्यति धेरै छन्। तपाईँले युट्युबमा बनाउनुभएका त्यो सामाजिक सञ्जालमा बनाउनुभएका भिडियोहरू, हरेक भिडियोहरू म प्रायः हेर्ने पनि गर्छु र त्यसमा विभिन्न टपिकहरूमा तपाईँले कुराकानी गरिरहनु भएको छ। हरेक टपिकमा कुराकानी गर्दा त्यो हरेक एपिसोडहरू पनि बन्न सक्छ। तर अब आज हामीले भ्याक्सिनको कुराकानी गऱ्यौँ, तपाईँसँग कुराकानी गरिरहँदा धेरै विषयवस्तुहरू यो भ्याक्सिनसँग रिलेट रहेका कुराकानीहरू हामीले राख्यौँ नै। अब के चाहिँ छुट्यो त भ्याक्सिनको विषयमा? भ्याक्सिनको बारेमा नेपालमा के चाहिँ भन्न बाँकी रह्यो? नेपालको के छ भन्छु, नेपालमा भ्याक्सिनहरू एउटा के छ गलत धारणा नेपालमा के छ, अमेरिका नभएको त होइन होइन, अमेरिकामा अटिजम हुन्छ के हुन्छ भन्ने दुनियाँ छन्। एउटातिर एउटा छुट्टै हाम्रो छ फेरि नाटक चाहिँ पनि। नेपालमा चाहिँ जेन्युनली चाहिँ के डर छ भन्दा भ्याक्सिन लगाएपछि कोही मरेको नेपालमा घटनाहरू, अब यस्तो भएको उस्तो भएको नि हल्लाहरू चाहिँ पहिलेदेखि नै म नेपाल हुँदै सुन्थेँ। भ्याक्सिन लगाउँदाखेरि सामान्य ज्वरो आउने, टाउको दुख्ने अथवा लगाएको एरियामा दुख्ने, हल्का केही दिनमा आफै सन्चो हुने, बच्चालाई अलिक बढी होला होइन, किनकि त्यो सुई त साइज त बच्चालाई र ठुलोलाई उत्रै नै हुन्छ। त्यही भएर अलिकति मान्छेहरू पहिलेदेखि नै जुन भ्याक्सिनको बारेमा गलत कुराहरू छ त्यो बारेमा अलिकति डर मान्छन् झै लाग्छ। त्यसको बारेमा पब्लिक एजुकेसनमा गभर्मेन्टले अलिकति ध्यान दिनुपर्छ। र यो भ्याक्सिनको बारेमा प्रश्नहरू यहीँ अमेरिकामा पनि के छ भन्दाखेरि जुन 5-7 वर्ष लगाएर बनाउनु पर्ने भ्याक्सिन यो केही महिना मात्रै बनाएको चाहिँ के डर लाग्छ, केही त हुँदैन, केही के अरे डेन्जर त हुँदैन भनिन्छ। जुन चाहिँ क्लिनिकल ट्रायलको फर्स्ट फेज नै सेफ्टीको लागि गरिन्छ कि सेफ छ कि छैन, व्यक्तिले कुनै असर गर्छ गर्दैन भनिन्छ। सेकेन्ड फेजमा गएर चाहिँ कति डोज दिने हो, कति डोजले काम गर्छ, एन्टिबडी उत्पादन गरे गर्दैन भनेर गर्ने हो, त्यो सबै फेज पार गरिसक्यो। त्यो अहिलेसम्म राम्रै डेटाले भनेको छ, डराउनु पर्दैन। यदि नेपालमा भ्याक्सिन होपफुली सस्तोमा आओस्, नेपालमा सस्तो नगरी नेपालले कन्ज्युम गर्नै सक्दैन, सस्तोमा चाइना इन्डिया अथवा कतैबाट चाहिँ मिलाउला होइन, सस्तोमा त आउँछ नआएर नेपालले लिनै सक्दैन होइन, WHO कतैबाट फन्डिङ गरेर आउला। डराउनु पर्दैन, लिनुहोस्। सकेसम्म चाहिँ होडबाजी गरेर चाहिँ भ्याक्सिन लिनलाई त्यो लाइन लगाएर अथवा कुपनको लागि त्यो नगर्नुहोस्। यदि त्यस्तो केयस भयो भने बुढाखाडालाई जुन बिरामीहरू छन् उनीहरूलाई चाहिँ चान्स दिनुहोस्। र यो नेपालमा फैलिँदैछ कोरोना भाइरस, मास्क लगाउने, नजिक नजाने, छिमेकी भन्दै अर्को हामी इनमा छौँ भने म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि मैले आफ्नै घरतिर वरिपरि देखेको छु, खरिन्डारमा सुन्नु भएको छ भने वरिपरि छिमेकीलाई फलानालाई मैले चिनेको छु, त्यो उसले चिनेको छु त्यो भनेर नजिक गरेको उसले फेरि उसलाई चिनेको हुन्छ, त्यो चेन हुन्छ कि फैलिने यस्तै हो होइन। उसले चिने अनि एसिम्टोमेटिक हामीले त चिन्छौँ नि, तर के गर्ने अब कोरोनाले चिन्दिँदैन भने जस्तो जानियो अनि लक्षण नभए पनि सर्ने कुरा अहिलेसम्म कसैलाई थाहा छैन र कोरोना बारेमा। त्यही भएर जोगिनुहोस्, घरबाट ननिस्किनुहोस्, टाढै बस्नुहोस्। गफ गऱ्यो हामी 6 फिट
करिब 2 मिटरको डिस्टेन्स राख्नुहोस्, जोगिनुहोस्। भ्याक्सिन महँगो पर्छ, झट्टै आउँदैन, कसैको ज्यान जान सक्छ तपाईँको कारणले, आफू पनि जोगिनुहोस्, परिवारलाई पनि जोगिनुहोस्। र यति बेला मजाको टिममा हामीसँग हुनुहुन्छ डाक्टर कल्याण, DNP PMHP। अब यो भने के हो भनेर हामीले अघिल्लो श्रृङ्खलामा पनि कुराकानी गरिसकेका छौँ। विशेष गरेर अब म क्लियर गरिदिन्छु, म नर्स प्र्याक्टिस गर्दै गएर डक्टरेट गरेको, DNP डक्टरेट नर्स प्र्याक्टिसर, अनि साइकेट्री मेन्टल हेल्थ नर्स प्र्याक्टिस हो, अगाडि मेन्टल प्र्याक्टिस गरेको छु। सोध्न सक्नुहुन्छ। अमेरिकाको क्यान्टकीमा बसेर यति बेला बोल्दै हुनुहुन्छ डाक्टर कल्याण, र म यति बेला अमेरिकाकै कोलम्बसमा बसेर बोल्दैछु। र यति बेला हामीलाई संसारभर रहनुभएका नेपालीहरूले हेर्दै हुनुहुन्छ। अब तपाईँको विशेष गरेर एउटा मानसिक हेल्थसँग पनि अलिकति आफ्नो सब्जेक्ट भएको हिसाबले गर्दा अब जाँदा जाँदै भ्याक्सिनको कुराकानी त हामीले मुख्य रूपमा गऱ्यौँ नै, तर सँगसँगै अब मानसिक एउटा यो हुन्छ नि, हामीले यो विषयमा कुराकानी गरेकै छौँ तर पनि अलिकति जोड्न मन लागि नै हाल्यो। यो बिचमा देख्यौँ कि साइड बाई साइड धेरै मानिसहरू डिप्रेसनको शिकार भएका, धेरै मानिसहरूमा एउटा फ्रस्ट्रेसनको त्यो लेभल निकै हाई भएको होइन, र त्यो एउटा एक्सप्रेसनमा पनि त्यो कुराहरू देख्न थालियो, र सँगसँगै आत्महत्याको कुराहरू पनि एकदमै धेरै बढेर गयो होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ? यसमा चाहिँ धेरै अब पर्सनल लाइफमा धेरै कुराहरू होला होइन। मेरै अस्ति एउटा पेसेन्ट अटिजम भन्ने कतिजनालाई थाहा छ, एकदमै अटिस्टिक पेसेन्ट, उमेर चाहिँ अराउन्ड 30s थियो। उसले बुझेको छैन, हुन त कोही अटिजम भएर कोही स्मार्ट पनि हुन्छन्, उसले बुझेको छैन कि यो भाइरसको कसरी जोगिनुपर्छ, टाढा हुनुपर्छ होइन। परिवारले चाहिँ उसलाई घरमै राखेछ, उसले झन् नबुझेको हुनाले पनि झन् बाहिर जान दिएको छैन। उसलाई झन् यस्तो औडा भएर कि उसले चाहिँ दिदी घर बसेको भेनाजुले हान्दैछ, भेनाजुले हानेछ। 911 कल गरेर फोन गरेर अनि पुलिसले आएर मेरोमा ल्याएको थियो, क्राइसिस सेन्टरमा थियो। मैले यसरी नै चाहिँ जुमबाट ट्रिट गरेको थिएँ। उसको कुरा सुन्दाखेरि उसले कम्प्रिहेन्ड गर्न सकेको छैन। यो त्यो एउटा केस भयो। त्यो अलिकति अरू कस्तो हुन्छ भन्दाखेरि एङ्जाइटी भएकाहरू, जुन एकै ठाउँमा कुकुर्केर बस्न सक्नेहरू, वा कोही व्यक्तिहरूको चाहिँ पहिलेदेखि नै पारिवारिक अथवा अहिले त इकोनोमिक पनि कुरा भयो होइन, पैसा कमाइ छैन, जागिर छैन, काम छैन, त्यस बेलामा त्यसै त स्ट्रेस भएको छ। अनि अलिकति बाहिर गएर दिमाग एकछिन तनाव भएकोलाई यसो घुम्दानी भन्ने हुन्छ नि, अलिकति बाहिर गएर फ्रेस गर्ने भनिन्छ, त्यो पनि छैन, कुकुर्केर बस्नु परेको छ। त्यो फ्याक्टर पनि छ, मान्छेहरू झड्याङ्ग हुने, अनि उपचार गर्न पाएको छैन। कोही मानसिक समस्या भएकाहरू उपचार अब ठुल्ठुलो चाहिँ मेडिकल समस्याको त उपचार गर्न पाएको छैन नि, यो बेला मानसिक समस्या उपचार जानमा प्रायोरिटी पर्दै परेन भनेपछि भित्रै भएर बस्नु, घरभित्रै कुन्जिएर बस्नु पर्दाखेरि पनि धेरै छ होइन। अनि परिवारको नजिक सँगै हुँदाखेरि अघिल्लो पटक हामीले कभर गरेको थियौँ होला सायद, नजिक भएपछि चाहिँ कुरा धेरै हुन्छ, बात धेरै हुन्छ, रिस उठाउने धेरै हुन्छ। त्यो बेलामा अन्डरस्ट्यान्डिङ भइदिएन भने विस्फोटन हुन्छ। अरूले भनेको प्याच, कोही बेला फेरि अरूले सानो कुरा भने पनि अलिकति मनमा लिइदिरहने भन्ने हुन्छ, उन फलानाले यस्तो भने मलाई, फलानाले यस्तो भने भन्ने हुन्छ। अनि पहिलेदेखि समस्या भने आत्महत्या त्यतातिर पनि जान सक्छ कि कहिले के अहिलेसम्म। अब 6 महिनापछि भेटेको मान्छे परिवारजना आछ, तँ अहिलेसम्म के प्रगति गरिस् त भनिदियो भने होइन। अरू मैले कहीँ कतै पढेको थिएँ, अब यो बिचमा यो कोरोनाको कारणले गर्दाखेरि काम गुमाएर घरै बस्नु परेको कारणले गर्दा पनि, श्रीमान श्रीमतीसँगै घरै बस्नु परेको कारणले गर्दा पनि यो सम्बन्ध विच्छेदको घटनाहरू पनि धेरै बढ्यो भनेर पनि यो न्युजहरू हेरेको थिएँ मैले। स्वाभाविक छ, किन भन्दाखेरि पहिला समय कम थियो, जुन पहिलादेखि नै बिल्डअप भएको कुराहरू, डिस्कसन नभएको कुराहरू। म त्यो सम्बन्ध बारेमा के भन्छु, त्यसलाई छुट्टै टपिक पनि बनाउँला एक दिन। यदि फरक टपिकमा डिस्कसन भयो भने त्यो कहिले पनि झगडा होइन। एउटै टपिकमा रिपिट भएको छ भने त्यो झगडा हो, त्यसरी बुझ्नु पर्छ। झगडा भयो खालि झगडा गर्छ भनिदिनु भयो। तपाईँहरूको चाहिँ अब प्रायः एउटै त्यो मेडिकल फिल्डमै हुनुहुन्छ तपाईँहरू दुईजना होइन, जस्तो तपाईँ र म्याम, त्यो एउटै टपिकमा कहिले काहीँ पर्छ कि पर्दैन तपाईँहरूको चाहिँ? एउटै टपिकमा मैले अहिलेसम्म रिकल गरेको छैन, एउटै टपिकमा परेको। फिल्ड एउटै भएको हिसाबले नि, हिसाबले हो। ऊ मेन्टल हेल्थतिर नभए पनि ऊ नर्सिङ काम गर्छ, तर उसले चाहिँ बुझ्छ धेरै कुराहरू। एउटै टपिकमा मैले अहिलेसम्म रिकल गरेको छैन, लङ टर्म भयो। नयाँ टपिक त दुईवटा म आफै पनि अहिले एउटा कुरा सोचिरहेको छु, अनि फेरि एकैछिनमा म आफै माइन्ड चेन्ज गर्छु नि त। आफै व्यक्ति त गरिन्छ नि, दुईवटा व्यक्तिको त 4वटा माइन्ड हुने भयो कि, एउटा व्यक्तिले दुई चेन्ज गरेर हुन्छ, दुईवटाको 4 हुने भयो। कहिले भर्खर तैँले यस्तो भनिदिस्, यस्तो भने भन्ने हुन्छ भने नयाँ टपिकमा डिस्कसन गर्न हुन्छ होइन, त्यसलाई झगडा भन्न मिल्दैन। सरी भन्न मिल्दैन। नयाँलाई चाहिँ पुरानामा सेटल भएन भने फेरि रिपिट भएको छ भने त्यो चाहिँ अब थेरापी लिन जानुहोस् भन्छु म त, काउन्सिलिङ गर्न जान्छु, कपल थेरापी
अथवा फ्यामिली थेरापी लिन जानुहोस् भन्छु भने नेपालमा त त्यतिसम्म आजकल साइकोलोजिस्ट धेरै हुन्छ नेपालमा जानुहोस् पैसा खर्च गर्नुहोस् परिवार नै बिगार्नु भन्दा 2-4 हजार रुपियाँ दिएर अरूको पर्सपेक्टिभ सुन्दा पनि कहिलेकाहीँ चाहिँ अचम्मै परिन्छ जुन हो नि हो आफ्नो सही हो तपाईँले भने जस्तो मान्छेको अरू मान्छेको त्यो पर्सपेक्टिभबाट हेर्दा कस्तो देखिन्छ भन्ने कुराहरू कहिलेकाहीँ आफूले थाहा नपाइरहेको पनि हुनसक्छ होइन अर्को एङ्गलबाट हेर्दाखेरि काउन्सिलिङमा मैले चाहिँ मेरो मेजर पर्सन त साइकेट्रिक मेडिसिन ह्यान्डल गर्छु थेरापीलाई दिन्छु कहिलेकाहीँ म आफैले पनि गर्छु होइन यो बेला त म बोल्नै पर्यो बरु एक्स्ट्रा 30 मिनट्स दिन्छु भनेर त्यो बेलामा उसको कुरा सुनिदिएर क्वेसन मात्रै रेज गरिदियो र डिफ्रेन्ट पर्सपेक्टिभ दियो भने भन्ने हुन्छ मैले त्यसरी सोचेकै थिएन त्यतिले मात्रै पनि उसले आफै समाधान गर्छ फेरि मैले रेसिपी दिनै पर्दैन सही हो र सर अब जस्तो एकदमै धेरै खुसी लाग्यो तपाईँ व्यस्त हुनुहुन्छ कहिलेकाहीँ यसो हाम्रो कुराकानी भइरहेको हुन्छ के कुनै टपिकमा कुराकानी गर्ने कि भन्दाखेरि भ्याक्सिनको कुराकानी गरौँ त भनेर तपाईँले जुन एउटा सौहार्दपूर्ण तरिकाले मजाको टिभीलाई टाइम दिनु एकदमै धेरै खुसी लाग्यो र बिचमा फेरि पनि हामी यस्तै अन्य केही टपिकहरू भए जुन टपिकमा हामीले बोल्नु आवश्यक हुन्छ जस्तो तपाईँलाई लाग्यो भने फिल फ्री है हामी जुनसुकै बेला पनि कुराकानी गर्न सक्छौँ र आज विशेष गरेर भ्याक्सिनको बारेमा अलिकति क्लियर बनाइदिनु भएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ मी अर्को पटक फेरि भेटौँला हस् त थ्याङ्क यू यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।